दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ विकृतिकरण .com र आज हामी यहाँ भानुचोकदेखि यो गोकालो जाने यो मेन रोडमा चाहिँ सडक निर्माण कार्य तीव्र गतिमा भइरहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छौँ र यो कार्य विगत केही दिनदेखि चलिरहेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सडक खण्डमा केही खाल्डाखुल्टीहरू पहिलाको समयमा थियो भने त्यतिखेर त्यो खाल्डाखुल्टीहरूलाई पनि पुरेर पुरै कालो पत्रे हुने काम गरिरहेको छ र यो काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ जसले गर्दाखेरि यो काम दिउँसोको टाइममा भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ यात्रुहरूलाई चाहिँ अलिकति समस्या भएको हो हामीले पनि मन गरेका छौँ र सम्बन्धित निकायले यो पनि विचार गरेर चाहिँ काम गरिरहेको अलिकति स्थानीयलाई र यहाँबाट सम्पूर्ण गाउँहरूलाई चाहिँ अलिकति सहज भएको भन्ने राष्ट्रसम्बन्धमा खाली भएको सम्बन्धमा यो काम गर्ने हो भने एकदमै सहज हुन्छ कि भन्ने पनि हामीले बोध गरेका छौँ र यो सम्बन्धित निकायसम्म पनि यो हाम्रो भिडियो अवश्य नै पुग्नेछ भन्ने पनि आशा राख्छौँ। दर्शक पनि यसरी यहाँ कालो पत्रीको काम भइरहेको छ भने तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ धरानका विभिन्न सडक खण्डहरू चाहिँ यसरी नै निर्माणाधीन अवस्थामा रहेका छन् र जसले गर्दाखेरि चाहिँ एकदमै जामको पनि भोग्नु परेको अवस्था छ। यहाँ ट्राफिकहरूलाई पनि निकै नै हम्मे हम्मे परिरहेको छ जसले यहाँ ट्राफिक नियमलाई पनि एउटा चुनौती दिइरहेको छ किनकि चारैतर्फ पनि बाटो निर्माणको कार्य पनि भइरहेको छ र यो मेन हाइवेमा मात्र नभएर भित्री गल्ली बाटोहरू पनि यतिखेर एकदमै निर्माणाधीन अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ गाडीहरूलाई चाहिँ एकदमै समस्या भएको हामीले पनि बोध गरेका छौँ र हामी पनि कति ठाउँमा हिँडिरहँदाखेरि एकदमै जाममा पर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। दर्शकबिन यो हाइवेको कुनै पनि वैकल्पिक बाटो अलिक छैन, त्यसै कारणले गर्दाखेरि पनि यहाँ यात्रुहरूलाई चाहिँ निकै नै कठिन भइरहेको छ र यो हाइवेबाट निरन्तर रूपमा हिँडिरहने यात्रुहरूलाई चाहिँ एकदमै कठिन अवस्था भइरहेको छ। दर्शकबिन हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ र धरानको विकासमा एकदम एउटा कोटै फेरिरहेको छ जसले गर्दाखेरि धरानको मुहार फेरिँदै गएको छ। हाम्रा नयाँ मेयर हर्कस साम्बाङ र जनप्रतिनिधिहरू पनि पुरा जोसका साथमा उहाँहरूले यतिखेर निरन्तर रूपमा काम गरिरहनु भएको छ, खटिरहनु भएको छ र यो धरानलाई अझै सुन्दर नगरी धरान बनाउनको लागि दिनरात नभनि लागि परिरहनु भएको छ र यसरी वर्षौँदेखि रोकिएको यो सडक खण्ड यतिखेर आजको समयमा भने सुचारू भएर निर्माणाधीन अवस्थामा रहिरहेको छ।